छिमेकी देश नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आजदेखि चार दिवसीय भारत भ्रमणमा आइरहेका छन्। प्रधानमन्त्री प्रचण्डको आजदेखि हुने चार दिने भारत भ्रमणको भारतीय र नेपाली पक्ष दुवैबाट गर्नुपर्ने आवश्यक तयारीहरू पूरा भएको छ। आज अपरान्ह प्रधानमन्त्री प्रचण्ड सरकारी प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नयाँ दिल्लीस्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने कार्यक्रम छ। काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिउँसो 1:30 नेपाल एयरलाइन्सको विमान मार्फत नयाँ दिल्ली प्रस्थान गर्ने प्रचण्ड स्थानीय समयअनुसार 2:55 इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने तय भएको छ। प्रधानमन्त्रीको दिल्ली यात्राका लागि नेपाल एयरलाइन्सको विमान प्रयोग गर्न लागि छ। प्रधानमन्त्री प्रचण्डको उच्चस्तरीय भेटवार्ता भने बिहिबारदेखि मात्रै सुरु हुने नयाँ दिल्लीस्थित नेपाली राजदूत डाक्टर शङ्कर शर्माले जानकारी दिएका छन्। बिहिबारका दिन नेपालका प्रधानमन्त्री प्रचण्डले भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, भारतीय समकक्षी नरेन्द्र मोदी, विदेश सचिव एस जयशङ्कर लगायतसँग भेटवार्ता गर्ने तय भएको छ। प्रधानमन्त्रीलाई हैदराबाद हाउसमा विशेष समारोहका बीच प्रधानमन्त्री मोदीले स्वागत गर्ने कार्यक्रम रहेको छ। यस्तै उनले भारतीय बुद्धिजीवी र दलका नेताहरूसँग पनि भेटवार्ता गर्नेछन्। त्यसअघि बुधबार भने प्रधानमन्त्री नेपाली समुदायले आयोजना गर्ने कार्यक्रममा सहभागी हुनेछन्। यस्तै दूतावासले प्रधानमन्त्री सहितको प्रतिनिधि मण्डलको सम्मानमा आयोजना गर्ने रात्रिभोजमा सहभागी हुनेछन्। यस्तै त्यहाँ सम्बोधन पनि गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीको यसपटकको भारत भ्रमण ऊर्जा व्यापारका विषयमा केन्द्रित हुने भएको छ। सँगसँगै सीमा सुरक्षा र अन्तर्देशीय व्यापारका विषय पनि उठाइनेछ। जसअनुसार तल्लो अरुण जलविद्युत आयोजनाको परियोजना विकास सम्झौता पिडिए गर्ने सरकारले लगानी बोर्ड मार्फत निर्णय गरिसकेको छ। सोही निर्णयअनुसार प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा 669 मेगावाटको आयोजनाको पिडिए गर्ने सम्झौतालाई कार्यान्वयन गर्नेछन्। यस्तै 480 मेगावाट क्षमताको पुकोट कर्णाली जलविद्युत आयोजनालाई पनि प्राथमिकतामा राखिएको छ। यस्तै प्रसारण लाइन विस्तार, नेपालको विद्युत बजार बङ्गलादेशसम्म लगायतका विषयमा पनि छलफल र आवश्यक समझदारी गर्ने तयारी रहेको छ। त्यसै गरी भारतदेखि नेपालसम्म पेट्रोलियम पाइपलाइन विस्तार, व्यापार अभिवृद्धि जस्ता विषय पनि प्रचण्डको भारत भ्रमणका क्रममा उठाइनेछ। जसअनुसार नेपालमा उत्पादित कृषि उत्पादनलाई भारतीय बजारसम्म पहुँच स्थापना गर्ने विषयमा भ्रमणमा प्रमुखताका साथ उठाइने प्रचण्डको तयारी छ। मङ्गलबार प्रचण्डको भारत भ्रमणबारे जानकारी दिन काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री एनपी साउदले सिमरा, महेन्द्रनगर, नेपालगञ्ज, भैरवा नाकाको स्तर उन्नति गर्न भारतसँग सहयोग माग्ने समेत बताएका थिए। रक्सोल, वीरगञ्ज, सिमरा नाका धेरै व्यस्त हुने भएकाले यस मार्गमा विकल्पमा अर्को मार्गसहितको नयाँ नाकाका बारेमा भारत सरकारसँग सम्भाव्य स्थानहरूको बारेमा छलफल गर्ने उनको भनाइ थियो। नेपाल भारतका बीचमा धेरै मुद्दा भए पनि सिमानाको विषयलाई लिएर भएका घटनाका बारेमा पनि प्रधानमन्त्रीले समकक्षी मोदीसँग छलफल गर्ने साउदको भनाइ थियो। साथसाथै खुला सिमाना र आतंकवाद न्यूनीकरणका विषयमा पनि प्रधानमन्त्री स्तरमा विचार विमर्श हुनेछ। प्रधानमन्त्रीको भ्रमणमा परराष्ट्र मन्त्री साउदसहित अर्थमन्त्री प्रकाश शरण महत, ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल सहभागी बन्नेछन्। यस्तै नेपाल सरकारका सचिवहरू, व्यापारिक क्षेत्र, सञ्चारकर्मी लगायत भ्रमण टोलीमा रहेका छन्। प्रधानमन्त्रीको रूपमा चौथो पटक भारत भ्रमणमा आउने प्रचण्ड मध्य प्रदेश स्थित उज्जैनको भ्रमणमा जाने समेत कार्यक्रम रहेको छ। प्रचण्डको पछिल्लो भ्रमणले सदियौँदेखिको नेपाल भारत बीचको बहुआयामिक सम्बन्ध थप प्रगाढ बन्ने विश्वास लिइएको छ। गत पुस 10 प्रधानमन्त्री बनेका प्रचण्डले यसअघि नै भारतको भ्रमण गर्ने भनिए पनि गठबन्धनमा खटपट, उपनिर्वाचन लगायतका कारणले पर धकेलिँदै आएको थियो। प्रधानमन्त्री प्रचण्ड आफ्नो चार दिने भ्रमण सकेर शनिबार नेपाल फिर्ता हुनेछन्। सिक्किम न्यूजका लागि ब्युरो रिपोर्ट।